नमस्ते, म डाक्टर गौरव राज ढकाल, स्पाइन सर्जन, मेरुदण्ड विशेषज्ञ, राष्ट्रिय ट्रमा सेन्टर र ओम हस्पिटल। मेरुदण्डको दुखाइ कि ब्याक पेन र नेक पेनबाट सुरु हुन्छ कि गर्दनको दुखाइ कि ढाडको दुखाइमा युजली सुरु हुन्छ? धेर जस्तो हामीले देख्ने चाहिँ स्पाइनको ओपिडीमा, मेरुदण्डको विशेष क्लिनिकमा चाहिँ ढाडको दुखाइ विशेष प्रकारको हुन्छ अनि यो मोस्ट कमन दुखाइ पनि हुन्छ बिरामीले आउने। मेन कज ढाडको दुखाइ पोस्चरले हुन्छ र ब्याकको मसल्सहरू, मांसपेटीहरूको फेटिगले गर्दाखेरि हुन्छ। धेर जस्तो अहिले आएर हाम्रो लाइफस्टाइल, हाम्रो जीवनशैलीले गर्दाखेरि ढाडको दुखाइ सुरु हुन्छ। एक दोस्रो चाहिँ हाम्रो यो दैनिकी जीवन कसरी चलिरहेछ, हाम्रो प्रोफेसन कस्तो हो, त्यसमा पनि फरक पर्छ। यो एक वान अफ द कजेस अफ ब्याक पेन हो। तर यो बाहेक पनि सिरियस कजेस अफ ब्याक पेनहरू पनि अरू हुनसक्छ, जस्तो डिजेनेरेटिभ स्पाइन, उमेर ढल्किँदै गर्दाखेरि ब्याक पेन हुने एउटा कारण हो। अर्को कारण चाहिँ यो डिस्क प्रोल्याप्सहरू, डिस्कोजेनिक ब्याक पेन हुन्छ, जुन नसा च्यापिने, नसा पछाडि आएर डिस्क पछाडि आएर नसामा च्यापिने, यी कारणले ब्याक पेन हुन्छ। योभन्दा पनि मोर सिरियस कजेस अफ ब्याक पेन चाहिँ स्पाइन ट्युमर्स, भनेको स्पाइनमा लागेको क्यान्सरहरूले गर्दाखेरि ब्याक पेन हुन्छ, र इन्फेक्सनमा स्पेसली हाम्रो कन्टेक्स्टमा चाहिँ ट्युबरक्लोसिस, टिबी, स्पाइनको टिबी र टिबी बाहेक अरू किटाणुहरूले गर्दाखेरि पनि ब्याक पेनहरू हुन्छ। अब जेनेटिकको चाहिँ ठुलै रोलै हुन्छ, कि जेनेटिकको रोल हुन्छ कि इन्भाइरोमेन्ट, पोस्चर अर लाइफस्टाइल रिलेटेड हुन्छ। आर्थराइटिस जेनरली यो जेनेटिक हुन्छ। सो ब्याक पेन, यदि फ्यामिली हिस्ट्री अफ ब्याक पेन छ, फ्यामिली हिस्ट्री अफ आर्थराइटिस छ भने पेसेन्टहरूलाई, अर्को जेनेरेसनको पेसेन्टहरूलाई चाहिँ यो ब्याक पेन र नेक पेन हुने धेरै सम्भावना। मेन पेसेन्टहरूले आउने, मलाई आएर देखाउने नै ब्याक पेन, मेरुदण्डको दुखाइ, जसमा स्पेसली यो ब्याक पेन र नेक पेन नै हो। यसको मेन सिम्टमै दुखाइबाट सुरु हुन्छ। अब जेनरली यो दुखाइ, ब्याक र नेक पेनको दुखाइ, यदि पोस्चर रिलेटेड, मसल रिलेटेड छ भने चाहिँ यो साधारण 5-6 दिनको रेस्ट र 5-6 दिनको औषधि, फिजियोथेरापीले निको भएर जान्छ। तर यदि तपाईँको ब्याक पेन चाहिँ मोर देन 7 डेज ब्याक पेन छ भने चाहिँ इट इज इम्पोर्टेन्ट तपाईँले आएर विशेषज्ञलाई देखाउनु जरुरी हुन्छ। अब तथ्याङ्कले हामीलाई के, लिटरेचर रिभ्यूले हामीलाई के भनेको छ भने, जब यो ब्याक पेन अक्युट ब्याक पेन क्रोनिकमा रूपान्तरण हुन्छ, तब चाहिँ यसले धेरै प्रब्लम दिन्छ। किन प्रब्लम दिन्छ भने, क्रोनिक जे रोग पनि क्रोनिक भएपछि निको हुनु गाह्रो हुन्छ। अनि अर्को, क्रोनिक ब्याक पेन र यो साइकोलोजिकल स्ट्रेसहरू, साइकोलोजिकल इन्फ्लु, यो साइकोसाइकियाट्रिक प्रब्लम्सहरू चाहिँ धेरै हुन्छ। किनभने यो क्रोनिक ब्याक पेनले गर्दाखेरि हाम्रो डेली लाइफमा यसले प्रभाव पार्छ। डेली लाइफमा प्रभाव परेपछि चाहिँ अलिकति पेसेन्ट्सहरूलाई चाहिँ डिप्रेसनमा जाने सम्भावना बढी हुन्छ। त्यसै कारण जरुरी हुन्छ कि यो क्रोनिक ब्याक पेनबाट चाहिँ बस्नुपर्छ, अक्युट ब्याक पेन चाहिँ ट्रिटमेन्ट गर्नै पर्छ। सो मेन यो ब्याक पेनको क्योर भनेको प्रिभेन्सन हो, प्रिभेन्सन अफ ब्याक पेन। कसरी प्रिभेन्ट गर्ने भनेपछि, एक हेल्दी लाइफस्टाइल, हेल्दी लाइफस्टाइलमा चाहिँ रेगुलर एक्सर्साइजेसहरू गर्नुपर्छ। जेनरली हामीलाई के चाहिन्छ, रेगुलर एक्सर्साइजेसहरू मुटुको रोगबाट बस्ने भन्छौँ, तर एक्चुअली मुटु रोगबाट बस्ने पनि हो, तर यो ब्याक र नेक पेनबाट पनि बचाउनको लागि रेगुलर एक्सर्साइजेसहरू गर्नुपर्छ। एक सेकेन्ड कुरा, यो हामी कसरी बस्छौँ, कसरी उभिन्छौँ, त्यसमा पनि धेरै फरक पर्छ। सो मेन प्रिकसन के गर्नुपर्छ भने, लामो समयसम्म एउटै कुर्सीमा बसिरहनु हुँदैन, हाफ एन आवर 45 मिनट्स पछि उभिएर स्ट्रेचिङहरू गर्नुपर्छ, त्यसपछि फेरि बस्ने। अर्को, कस्तो खाले कुर्सीमा बस्दै हुनुहुन्छ त्यो पनि इम्पोर्टेन्ट हुन्छ। लामो समयमा, जो अफिसमा लामो समयसम्म बस्छन् उहाँहरूको चाहिँ कुर्सी चाहिँ अलिकति ध्यानपूर्वक ध्यान दिनुपर्छ। कुर्सी यस्तो हुनुपर्छ कि लम्बर सपोर्ट चाहिँ राम्रो हुनुपर्छ कुर्सीमा। थर्ड कुरा, यो कम्प्युटरमा काम गर्ने, ब्याङ्कहरू, कम्प्युटरसँग एसोसिएटेड काम गर्ने मानिसहरूको चाहिँ, तपाईँको कम्प्युटरको हाइट र आँखाको हाइटमा कति डिस्टेन्स छ, तपाईँको हात कसरी टेबलमा राख्नुहुन्छ, यो सबै हेर्नुपर्छ। सो थर्ड, यो जो पेसेन्ट्सहरूलाई चाहिँ यो स्ट्यान्ड, दोज हु निड टु स्ट्यान्ड फर अ लङ टाइम, उभिनु परिरहेछ, उहाँहरूले पनि बिचमा रेस्ट गर्नु जरुरी हुन्छ। र मेन कुरा चाहिँ, अर्को कारण चाहिँ, यो उठाउँदाखेरि, जिनिसहरू उठाउँदाखेरि चाहिँ अलिक होसियारपूर्वक उठाउनुपर्छ। तल निहुरेर झुकेर एकैचोटि उठाउनु हुँदैन, जमिनको पास गएर, तल गएर, सामानको पास गएर, नजिक गएर, अनि मात्रै उठाउने कोसिस गर्नुपर्छ। सो यो कारण र यो कुराहरू ध्यानपूर्वक अप्नायो भने चाहिँ यो ब्याक र नेक पेन कम भएर जान्छ।